नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुरहरि आचार्य समसामयिक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आजको यी सामग्रीमा दिगो विकासका लक्ष्य अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल 2016-2030 का बारेमा र यी लक्ष्यहरूमध्ये लक्ष्य 4 अथवा गुणस्तरीय शिक्षा सम्बन्धी सम्पूर्ण जानकारी उपलब्ध गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर आवश्यक जानकारी लिनुहुन र आफ्ना सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दै सुरुवात गरौँ अबको विषयवस्तु। सर्वप्रथम दिगो विकास भनेको के हो भन्ने विषयवस्तुबाट सुरुवात गरौँ। मानव जाति सहित सिङ्गो प्राणी जगतलाई आवश्यक पर्ने प्राकृतिक स्रोत साधन उपलब्ध गराउने र जैविक चक्रलाई निरन्तरता दिने ठुलो क्षमता हाम्रो प्रकृतिसँग हुन्छ र जसले हाम्रो आवश्यकता, उत्पादन, आपूर्ति, उपभोगलाई सन्तुलनमा राखी सम्पूर्ण प्राणी जगत र समाजलाई जीवन्त राख्छ। तसर्थ प्रकृतिको यस्तो क्षमतालाई संरक्षण गर्दै पछि आउने पुस्ताहरूले पनि विकासका प्रतिफल निरन्तर उपभोग गर्न सक्ने विकास प्रक्रियालाई हामी दिगो विकास भनेर भन्छौँ भनेर यसको परिभाषा गर्न सकिन्छ। प्रकृतिसँग ठुलो क्षमता रहेको हुन्छ। यो क्षमताले हाम्रो आवश्यकता, मानवीय आवश्यकता, उत्पादन, आपूर्ति, उपभोगलाई सन्तुलनमा राख्छ र प्राणी जगत र समाजलाई यस्तै जीवन्त राख्छ। त्यसकारणले यो प्रकृतिसँगको यो असाधारण क्षमतालाई संरक्षण गर्दै पछि आउने पुस्ताहरूले पनि विकासका प्रतिफल निरन्तर उपभोग गर्न सक्ने विकास प्रक्रियालाई हामी दिगो विकास भनेर परिभाषित गर्न सकिन्छ। यसको महत्त्व के छ त? दिगो विकासको महत्त्व के हो भन्ने सन्दर्भमा सबैभन्दा पहिला दिगो विकास अवधारणाले स्रोत र साधनको उचित प्रयोग हुने भएकोले वातावरण संरक्षण र सम्वर्धनमा सहयोग पुग्छ। स्रोत र साधनलाई उचित किसिमले प्रयोग गरी वातावरण संरक्षण र सम्वर्धनमा दिगो विकासले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै प्राकृतिक स्रोत र पशु पक्षी सम्बन्धमा हाम्रो दृष्टिकोण अथवा मानवीय दृष्टिकोणमा परिवर्तन आउने भएको हुनाले मानिसको दृष्टिकोणमा परिवर्तन ल्याई दायित्व बोध गराउँछ। यसले प्राकृतिक स्रोत र पशु पक्षीका सन्दर्भमा मानवीय दृष्टिकोणमा परिवर्तन ल्याउँछ र यसले यो दृष्टिकोण परिवर्तित दृष्टिकोण मार्फत मानवको दायित्व बोध गराउँछ। त्यस कारणले गर्दा दिगो विकासको महत्त्व रहन्छ भनेर भन्न सकिन्छ। अब लागौँ दिगो विकास लक्ष्य भनेको के हो? दिगो विकास लक्ष्य एउटा साहसिक र विश्वव्यापी सम्झौता हो जसले सन् 2030 सम्ममा सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव, पृथ्वी र समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गरेको छ। यो एउटा अत्यन्तै विश्वव्यापी साहसिक र विश्वव्यापी सम्झौता हो। यसले सन् 2030 सम्ममा सबै प्रकारका गरिबीहरूको उन्मूलन गरेर मानव, पृथ्वी र समृद्धिका लागि एउटा समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना दिगो विकास लक्ष्यले गरेको छ। संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रहरू सम्मिलित सेप्टेम्बर 2015 को राष्ट्रसङ्घीय साधारण सभाको शिखर सम्मेलनले पारित गरेर जनवरी 1, 2016 देखि दिगो विकास लक्ष्य लागू भएको हो र सन् 2016बाट लागू भई सन् 2030 सम्ममा लक्ष्य हासिल गर्ने, लक्ष्य पूरा गर्ने योजना रहेको छ। यसमा जम्मा 17वटा लक्ष्य 15 वर्षमा पूरा गर्न विश्वव्यापी रूपमा 169वटा परिमाणात्मक लक्ष्यहरू, 17वटा लक्ष्य 15 वर्षमा पूरा गर्ने र 169वटा परिमाणात्मक लक्ष्यहरू निर्धारण गरी प्रगतिको मूल्याङ्कन गर्नका लागि 232वटा सूचकहरू पनि तयार भएका छन्। र नेपालको सन्दर्भमा राष्ट्रिय योजना आयोगले नेपालको वस्तुगत यथार्थतालाई पनि समेट्ने गरी विश्वव्यापी सूचकहरूमा थप गरी नेपालको सन्दर्भमा 247वटा सूचक थप गरेर जम्मा 479वटा सूचक, 232वटा विश्वव्यापी सूचक र 247वटा नेपालले थपेका नेपालको वस्तुगत यथार्थतालाई समेट्ने गरी नेपाल सरकारले थपेका 247वटा सूचकहरू थप गरेर जम्मा
479 वटा सूचकहरू निर्धारण गरिएको छ। दिगो विकास लक्ष्यका स्तम्भहरू, जसलाई हामी छोटकरीमा 5P भनेर भन्न सकिन्छ, यसका यी महत्त्वपूर्ण स्तम्भहरूमा पहिलो पृथ्वी अर्थात् पी मध्येको पहिलो प्लानेट, पृथ्वीमा रहेका प्राकृतिक साधन स्रोत र वातावरण भावी पुस्ताका लागि पनि संरक्षण गर्ने पहिलो स्तम्भको रूपमा रहेको पी, पहिलो पी अन्तर्गत पृथ्वी। दोस्रो पिपल अर्थात् मानव, सबै प्रकारका गरिबी र भोकमरीको अन्त गर्ने र मर्यादा एवं समानता कायम गर्ने दोस्रो स्तम्भ रहेको छ, जसलाई मानव अथवा पिपल दोस्रो पीको रूपमा रहेको छ। तेस्रो समृद्धि प्रोस्पेरिटी, प्रकृतिसँग सामञ्जस्यता कायम गरी समृद्ध र समुन्नत जीवनको सुनिश्चितता गर्ने तेस्रो स्तम्भको रूपमा रहेको छ, तेस्रो पी। र चौथो पिस, शान्ति, शान्तिपूर्ण, समन्वयिक र समावेशी समाजको निर्माण गर्ने र साझेदारी अर्थात् पार्टनरसिप, सशक्त विश्वव्यापी साझेदारीद्वारा दिगो विकासका कार्यसूचीहरूको कार्यान्वयन गर्ने। यी 5वटा यी दिगो विकास लक्ष्यका स्तम्भहरू रहेका छन्, जसलाई हामी सम्झनका लागि 5P भनेर यसलाई सम्झन सकिन्छ। प्लानेट, पिपल, प्रोस्पेरिटी, पिस र पार्टनरसिप। अब लागौँ दिगो विकासका लक्ष्यहरूतर्फ। दिगो विकासका जम्मा 17वटा लक्ष्यहरूमा पहिलो गरिबीको अन्त्य, सबै क्षेत्रबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने, यो पहिलो लक्ष्यको रूपमा रहेको छ। दोस्रो भोकमरीको अन्त्य, दीर्घकालीन कृषिको प्रवर्धन गर्दै खाद्य सुरक्षा र उन्नत पोषण प्राप्त गरी भोकमरीको अन्त्य गर्ने, दोस्रो भोकमरीको अन्त्य। तेस्रो स्वास्थ्य र समुन्नत समाज, सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवनको सुनिश्चितता गर्दै समृद्ध जीवनस्तर प्रवर्धन गर्ने, तेस्रोमा रहेको छ स्वस्थ र समुन्नत समाज। चौथो गुणस्तरीय शिक्षा, सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्दै समावेशी, न्यायोचित र गुणात्मक शिक्षाको सुनिश्चितता गर्ने अर्थात् गुणस्तरीय शिक्षा। पाँचौं लैङ्गिक समानता, लैङ्गिक समानता हासिल गर्ने र सबै महिला, किशोरी र बालबालिकालाई सशक्त बनाउने, यो 5औं लक्ष्य रहेको छ, लैङ्गिक समानता। छैटौं स्वच्छ पानी तथा सरसफाइ, सबैका लागि स्वच्छ खानेपानी र सरसफाइको उपलब्धताका साथै यसको दिगो व्यवस्थापनको सुनिश्चितता गर्ने, छैटौंमा स्वच्छ पानी र सरसफाइ। सातौंमा स्वच्छ ऊर्जामा सहज पहुँच, स्वच्छ ऊर्जामा सहज पहुँच, यस अन्तर्गत किफायती, विश्वसनीय, दिगो र आधुनिक ऊर्जामा सबैको पहुँचका लागि सुनिश्चित गर्ने। 8 मर्यादित रोजगार र आर्थिक वृद्धि, भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि तथा सबैका लागि पूर्ण र उत्पादनशील रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने, 8औं लक्ष्यको रूपमा रहेको छ, मर्यादित रोजगार तथा आर्थिक वृद्धि। 9 उद्योग पूर्वाधार र नवीन सिर्जना, यस अन्तर्गत उत्थानशीलता, पूर्वाधारको निर्माण, समावेशी र दिगो औद्योगिकरणको प्रवर्धन र नवीन खोजलाई प्रोत्साहन गर्ने, 9औं लक्ष्यको रूपमा रहेको छ। 10औं लक्ष्य असमानताको न्यूनीकरण, मुलुकभित्र तथा मुलुकहरू बीचको असमानता घटाउने। 11 दिगो सहर र समुदायहरू, सहर तथा मानव बस्तीहरू समावेशी, सुरक्षित, उत्थानशील र दिगो बनाउने। 12 जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन, दिगो उपभोग र उत्पादन प्रणाली सुनिश्चित गर्ने, 12औं लक्ष्यको रूपमा रहेको जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन। 13 जलवायु परिवर्तनमा तत्काल पहल, जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रण गर्न तत्काल पहल थाल्ने, 13औं लक्ष्यको रूपमा रहेको जलवायु परिवर्तनमा तत्काल पहल। 14 जलमुनिको जैविक विविधताको संरक्षण, दिगो विकासका लागि महासागर, समुद्र र समुद्री साधन स्रोतहरूको संरक्षण र दिगो प्रयोग गर्ने। 15
जमिनमाथिको जैविक विविधताको संरक्षण, पारिस्थितिकीय प्रणालीको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगको प्रवर्धन गर्ने, वनको दिगो व्यवस्थापन गर्ने, मरुभूमिकरण र भूक्षय रोक्ने तथा जैविक विविधताको संरक्षण गर्ने। यो 15औं नम्बरको दिगो विकास लक्ष्यमा जमिनमाथिको जैविक विविधताको संरक्षण रहेको छ। 16 शान्ति, न्याय र सशक्त निकाय। दिगो विकासका लागि शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने, सबैको न्यायमा पहुँच प्रदान गर्ने र सबै तहमा प्रभावकारी, जवाफदेही र समावेशी संस्था निर्माण गर्ने। र 17औं नम्बरको लक्ष्यको रूपमा रहेको लक्ष्य प्राप्तिका लागि साझेदारी अर्थात् दिगो विकासका लागि विश्वव्यापी साझेदारी सशक्त बनाउने र कार्यान्वयनका लागि स्रोत साधन सुदृढ गर्ने। यी 17वटा लक्ष्यहरू रहेका छन्। यी 17वटा लक्ष्यहरूलाई मुख्य 3वटा आयाममा विभाजन गरेर अध्ययन गर्न सकिन्छ, जसलाई हामी दिगो विकासका मुख्य 3वटा आयाम भनेर यहाँ प्रस्तुत गर्न खोजिएको छ। पहिलो आर्थिक स्तम्भ, जसमा 5वटा लक्ष्य, दिगो विकासका 5वटा लक्ष्यहरू रहेका छन्। पहिलो, दोस्रो, तेस्रो, 8औं र 9औं लक्ष्यहरू आर्थिक स्तम्भ अन्तर्गत पर्छन्, जस अन्तर्गत पहिलो गरिबीको अन्त्य, दोस्रो भोकमरीको अन्त्य, तेस्रो स्वास्थ्य र समुन्नत समाज, 8औं मर्यादित रोजगार तथा आर्थिक वृद्धि र 9औं उद्योग पूर्वाधार र नवीन सिर्जना। यी 5वटा लक्ष्यहरू आर्थिक स्तम्भ अन्तर्गत रहेका छन्। भने दोस्रो स्तम्भको रूपमा वातावरणीय स्तम्भ रहेको छ। यस अन्तर्गत 17वटा लक्ष्यहरूमध्ये 6वटा लक्ष्यहरू पर्छन्। यी लक्ष्यहरूमा 6औं नम्बरमा रहेको स्वच्छ पानी तथा सरसफाई, 7औं नम्बरमा रहेको लक्ष्य स्वच्छ ऊर्जामा सहज पहुँच, तेस्रो नम्बरमा रहेको लक्ष्य स्वास्थ्य र समुन्नत समाज, 12औं लक्ष्यको रूपमा रहेको जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन, 14औं नम्बरको लक्ष्यको रूपमा रहेको जल मुनिको जैविक विविधताको संरक्षण र 15औं लक्ष्यको रूपमा रहेको जमिनमाथिको जैविक विविधताको संरक्षण। यो वातावरणीय स्तम्भ अन्तर्गत पर्दछन्, जसमा 6वटा लक्ष्यहरू वातावरणीय स्तम्भ अन्तर्गत पर्छन्। तेस्रो स्तम्भ रहेको छ सामाजिक स्तम्भ। सामाजिक स्तम्भ अन्तर्गत पनि 6वटा लक्ष्यहरू पर्छन्, जस अन्तर्गत चौथो लक्ष्यको रूपमा रहेको गुणस्तरीय शिक्षा सामाजिक स्तम्भ अन्तर्गत पर्छ। 5औं लक्ष्य लैङ्गिक समानता पनि सामाजिक स्तम्भ अन्तर्गत पर्दछ। 10औं लक्ष्य असमानता र न्यूनीकरण, 11 दिगो सहर र समुदायहरू, 16 शान्ति, न्याय र सशक्त निकाय र 17 लक्ष्य प्राप्तिका लागि साझेदारी। यी सामाजिक स्तम्भ अन्तर्गत पर्दछन्। यसरी यो दिगो विकासका मुख्य यी 17वटा लक्ष्यहरूलाई 3वटा आयाममा विभाजन गरेर राख्न सकिन्छ, जस अन्तर्गत पहिलो आर्थिक स्तम्भ, दोस्रो वातावरणीय स्तम्भ र तेस्रो सामाजिक स्तम्भको रूपमा रहेका छन्। अब लागौँ यी लक्ष्य मध्येको सन् 2030 सम्म शिक्षा अथवा चौथो लक्ष्यको रूपमा रहेको गुणस्तरीय शिक्षा सम्बन्धमा यसका परिमाणात्मक लक्ष्य सम्बन्धी केही जानकारी। लक्ष्य 4 गुणस्तरीय शिक्षाका 7वटा मुख्य परिमाणात्मक लक्ष्यहरू छन् र यस अन्तर्गत 27वटा सूचकहरू रहेका छन्। 7वटा मुख्य परिमाणात्मक लक्ष्य र 27 सूचकहरू छन् र यस अन्तर्गत रहेका विशेष परिमाणात्मक लक्ष्यहरूमा सन् 2030 सम्ममा प्राथमिक तहमा खुद भर्ना दर र प्राथमिक तह पुरा गर्ने दर 79.5% हुने र माध्यमिक तहमा सहजै देखिने भर्ना दर 79% पुर्याउने लक्ष्य रहेको छ। यसको परिमाणात्मक लक्ष्य रहेको छ। यस्तै कक्षा 1मा भर्ना भएका विद्यार्थीहरू मध्ये कक्षा 8 सम्म 95%
पुग्ने कुराको सुनिश्चितता गर्ने लक्ष्य रहेको छ। रोजगारी, मर्यादित जागिर, उद्यमशीलताको निमित्त प्राविधिक एवं व्यावसायिक दक्षता लगायतका सान्दर्भिक सिप दक्षता भएका युवा वयस्कहरूको अनुपात 75% हुने लक्ष्य परिमाणात्मक लक्ष्य रहेको छ। यस्तै सबै युवाहरू 98% वयस्क पुरुषहरू र महिलाहरूले साक्षरता र सांख्यिक ज्ञान हासिल गर्ने, उच्च शिक्षामा लैङ्गिक असमानता हटाउने जस्ता परिमाणात्मक लक्ष्यहरू पनि रहेका छन्। यस्तै कक्षा 1 मा भर्ना भएका छात्राहरूको यसमा छात्रहरूको तुलनामा कक्षा 8 सम्म पुग्ने अनुपात 1 हुने 1:1 हुने। कक्षा 1 मा भर्ना भएका छात्रको तुलनामा कक्षा 12 सम्म पुग्ने अनुपात पनि 1:1 हुने 1 हुने। कक्षा 5 को निमित्त सिकाइ उपलब्धि प्रतिशत गणित, नेपाली र अङ्ग्रेजी विषयका लागि गणितको 65, नेपालीको 75 र अङ्ग्रेजीको 68 पुग्ने। कुल विद्यार्थीमा छात्रवृत्ति पाउने विद्यार्थी प्रतिशत 42% पुग्ने। यस्तै इन्टरनेट प्रयोगकर्ताहरू वयस्क जनसङ्ख्याको प्रतिशतमा 95% पुग्ने। लैङ्गिक समता सूचकमा प्राथमिक, माध्यमिक साक्षरतामा आधारित लैङ्गिक सक्षमता सूचक 15 वर्ष माथिको 1 हुने। सांख्यिक ज्ञान सङ्ख्यामा व्यक्त गरिएका कुराहरू पढ्न र लेख्न सक्ने, सांख्यिक ज्ञान भएका 15 वर्ष र माथिका जनसङ्ख्याको प्रतिशत 98% पुग्ने। सांख्यिक ज्ञान भएका 15 वर्ष र सोभन्दा माथिका महिलाहरूको प्रतिशत 95% पुग्ने। प्रति विद्यार्थी सार्वजनिक खर्च, आधारभूत शिक्षाको सार्वजनिक खर्च रु 30,000 हुने। मानव सम्पत्ति सूचाङ्क 76 र लैङ्गिक विकास सूचाङ्क 0.7 पुग्ने। यसरी यी परिमाणात्मक लक्ष्यहरू गुणस्तरीय शिक्षा अन्तर्गत राखिएको छ। हस्, यहाँलाई दिगो विकास लक्ष्यहरू अन्तर्गत यी लक्ष्यहरू, दिगो विकास भनेको के हो, दिगो विकास लक्ष्यहरू के हुन् र दिगो विकास लक्ष्य अन्तर्गत लक्ष्य 4 अथवा गोल 4 भनेर हामी यसलाई भन्ने गरिन्छ, गुणस्तरीय शिक्षामा रहेका यसका परिमाणात्मक लक्ष्यहरू सन्दर्भमा यहाँहरूलाई जानकारी गराएको छु। यो विषयवस्तुलाई अन्तिमसम्म हेरेर यहाँहरूको अमूल्य सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।